Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. यहाँ हेर्नुहोस् त Tips for the visa interview. This lesson is taken from my own book, Spoken English, okay? भिजा प्रवेश आज्ञा अन्तर्वार्ताको लागि केही सङ्केतहरू, टिप्सहरू, केही उपायहरू भनेको छ। भिजा इन्टरभ्यू लेखिएको भए तापनि सबै इन्टरभ्यूमा यो लागू हुन्छ। पहिलो तपाईले कसरी इन्टरभ्यू राम्रो बनाउने भन्ने कुरामा धेरै कुराहरू छन्। जस्तो फर्स्टमा ग्रीट द भिजा अफिसर, भिजा अफिसरलाई अभिवादन गर्नुहोस्। गुड मर्निङ 12 बजेसम्म, गुड आफ्टरनुन 5 बजे 12 देखि 5, त्यसपछि गुड इभिनिङ, त्यो कुराहरू गर्नुहोस्। र नेपालमा इन्टरभ्यू नेपालीसँगै दिँदै हुन्छ भने नमस्कार, नमस्ते यस्तो कुराहरूलाई ग्रिटिङ भनेर भनिन्छ। अब टेक अ फुल सेट अफ डकुमेन्ट्स, आवश्यक कागजातहरू पुरै लिएर जानुहोस्। टेक अ फुल सेट अफ डकुमेन्ट्स, तपाईले CV, करिकुलम भिटाe, रिज्युमे अर बायोडाटा हामी भन्छौं नि, के बुझाउनु भएको छ त्यसमा। 5 वर्ष काम गरेको बुझाउनु भएको छ भने त्यो 5 वर्ष काम गरेको कागज तपाईसँग हुनु पर्यो। वर्कको त्यो एक्सपिरियन्स लेटर, अपोइन्टमेन्ट लेटर, सबै डकुमेन्ट्सको सेटै बोकेर जानुहोस्। त्यो डकुमेन्ट्सको सेट छैन भने त तपाई हताश हुनुहुन्छ नि त। wear neat and simple clothes, सफा कम्फर्टेबल क्लोथ्स, एकदम कम्फर्टेबल क्लोथ्स लगाउनुहोस्। तपाईलाई कसो गरेर बस्दा कम्फर्टेबल हुन्छ, कम्फर्टेबल क्लोथ्स लगाउनु पर्छ। ओके, अनि यो बढी भिजा इन्टरभ्यूको कुरा भइरहेको छ है। कम्फर्टेबल खालको सफा हुनु पर्यो, त्यति हो। सिम्पल क्लोथ्सहरू लगाउनु पर्छ। Ask for permission politely before entering and sitting, भित्र पस्ने बेला पनि Excuse me, may I come in? May I come in, sir? लेडिजहरू भए May I come in, madam? भनेर पर्मिसन पनि माग्नु पर्यो, एउटा कुरा। अर्को कुरा एन्टरिङ एन्ड सिटिङ भनेको छ। डु सिट डाउन भन्नुस् अथवा टेक योर सिट, बी सिटेड, जे भने पनि थ्याङ्क यू सर, थ्याङ्क यू म्याडम भनेर भन्नुहोस्। अथवा केही भनेन भने सिधै नबस्नुहोस्। Can I sit here or may I sit here भनेर मात्र बस्नुहोस्। पर्मिसन माग्नु भनेको त्यो भयो। त्यसपछि हेर्नुहोस् त, भित्र पस्ने बेला र बस्ने बेलामा नम्र तरिकाले अनुमति माग्नुहोस्। अथवा बस भन्यो भने पनि थ्याङ्क यू भन्न नबिर्सिनुहोस्। स्पिक कन्फिडेन्टली एन्ड पोलाइटली, विश्वस्त र नम्र तरिकाले बोल्ने। कन्फिडेन्टली स्पिक गर्नुहोस्, पोलाइटली स्पिक गर्नुहोस्। घोके जस्तो खालले सम्झिँदै बोले घोके जस्तो चाहिँ गर्नु भएन। कन्फिडेन्टली स्पिक गर्नु पर्यो, पोलाइटली स्पिक गर्नु पर्यो। ओके, कन्फिडेन्टली स्पिक गर्नु भनेको सम्झे जस्तो गर्नु नहुने पनि होइन, तर घोके जस्तो गर्नु चाहिँ नहुने हो।
र जुन पर्सनल म्याटर्सहरू हुन्छ नि त्यसमा जान्ने नै हुनुपर्छ। जस्तो अब यो चाहिँ तपाईँ पढ्न जाँदै हुनुहुन्छ भने त होइन, पढ्न जान लाग्नु भएको छ भने who will pay the entire expenses, सबै फुल एक्सपेन्सेस कसले तिर्छ भनेर सोध्यो अरे ल। अथवा हु इज योर स्पोन्सर, तपाईँको स्पोन्सर को हो भनेर सोध्यो भने अब कसले हो त त्यो त थाहा हुन्छ नि त, सही कुरा के हो त्यही भनिदिने हो के। माई फादर, माई पेरेन्ट्स पे द एन्टायर एक्सपेन्सेस अफ माई स्टडी, मेरो स्टडीको पुरै उहाँहरूले तिर्नुहुन्छ, बुवा आमाले तिर्नुहुन्छ, मामाले तिर्नुहुन्छ। माई मटर्नल अङ्कल विल पे, अब जस्तो 50% अफ माई एक्सपेन्सेस एन्ड माई फादर विल पे द 50%। के हो कुरा, खास कुरा के हो त्यो तपाईँ कन्फिडेन्टली भन्नुहोस् क्या। एकखेप माई फादर भन्ने, अनि सरी माई मटर्नल अङ्कल भन्ने, सरी माई पाटर्नल अङ्कल विल पे भन्ने, त्यस्तो खालको गज्याङ गुजुङ नगर्ने। र यसैलाई सपोज जब इन्टरभ्यू दिनेहरूले चाहिँ फेरि जस्तो पहिला काम गरेको भन्ने गर्नुभएको रहेछ, वाइ डिड यु लिभ युर प्रिभियस जब, पहिला जागिर किन छोड्नुभयो भन्दा कन्फिडेन्टली भन्नुहोस्। सही कुरा के हो त्यो त एउटा हुन्छ नि, तपाईँलाई चाहिँ डोमेस्टिक प्रब्लम्सहरू भएर छोड्नु भएको हो कि, हेल्थ प्रब्लम्स भएर छोड्नु भएको हो कि, अथवा चाहिँ कम्पनी नै कोल्याप्स भयो कि, अथवा देयर वाजन्ट गुड फेसिलिटिज, यस्तो के थियो, के कारण थियो, त्यो कारण कन्फिडेन्टली भन्नुहोस्, पोलाइटली भन्नुहोस् भन्न खोजेको हो। नम्बर 6, डोन्ट स्पिक अननेसेसरी वर्ड्स, डोन्ट प्रिपेयर अ स्पिच, अनावश्यक शब्दहरू नबोल्ने, भाषण गरे जस्तो गरी उत्तर नदिने। भनेको प्रिपेयर गरेको छ त्यो घोके जस्तो गरेर, पहिल्यै तयार गरेर आए जस्तो गरेर नभन्ने, आई कन्ट्याक्ट गरेर एकदम रिल्याक्स फिल गरेर सर्लक्क सहज तरिकाले आन्सर दिनु पर्यो। जस्तो यो घोके जस्तो भनेको चाहिँ अब यही कुरालाई पनि तपाईँले चाहिँ आई कन्ट्याक्ट गरेर यसमै जाउँ ल, ऐको इक्जाम्पलमा ल, हु विल पे द एन्टायर एक्सपेन्सेस अफ योर स्टडी, तपाईँको पढाइ वहाँ पढ्दाखेरिको पैसा कसले तिर्छ भन्दा चाहिँ तपाईँले पुरै घोके जस्तो गरेर 50% अफ माई स्टडी अफ माई एक्सपेन्सेस will be paid by my maternal uncle and the 50% of the expenses will be paid by my father भन्दै पुरै घोकेर आए जस्तो पनि नगर्ने, हेर्ने, आई कन्ट्याक्ट गर्ने, आई कन्ट्याक्ट गरेर त्यही अनुसार 50% of the expenses will be paid by my maternal uncle and other 50% by my parents अथवा my father भनेर हेरेर भन्नुभयो भने त्यही कुरा पनि घोके जस्तो सुनिँदैन। आई कन्ट्याक्ट नगरिकन एकदमै हताश अनुहार बनाएर भन्नुभयो भने त्यही कुरा घोके जस्तो पनि देखिन्छ। या मैले किन यसरी भनिरहेछु भने नि, घोकेर पढेरै जानु त पर्छ नि,
वास्तविकता त त्यो हो नि, सर्लक्क त्यसै त कहाँ आउँछ र। तर त्यही घोकेकालाई पनि नघोके जस्तो गरेर सुनाउनु पर्ने हुन्छ। कुरो त त्यो हो नि त, वास्तविक कुरा त्यो हो क्या। हजारौंलाई इन्टरभ्यू प्रिपेयर गराएको छु मैले, यसबाट थाहा हुन्छ। अब always answer the point unless asked explanation। त्यो भिजा अफिसरले व्याख्या गर नभनेसम्म प्रश्नको उत्तर पोइन्टमा दिने राम्रो हुन्छ अरे। पोइन्ट कुराहरू पोइन्टमा दिनु नै एकदमै राम्रो हुन्छ। सपोज तपाईको फ्यामिलीको इन्कम सोर्स के हो भन्दा नि फार्मिङ गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ बुवा आमाले भने, फार्मिङ हो भने तपाईले जस्तो फार्मिङ इज द मेन इन्कम सोर्स अफ माई फ्यामिली भन्नु पोइन्टमा भन्नु हो। अनि एक्सप्लेन गर्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने फार्मिङ इज द मेन इन्कम सोर्स। We have 80 acres of land and my parents cultivate vegetables, especially in summer season, and in winter season they plant यस्तो in autumn, अनि यति बेला पाक्छ अनि यसरी बेचिन्छ, त्यहाँ लोकल मार्केट छ भनेर पुरै त्यो एक्सप्लेन गर्नपट्टि नजानुहोस् अरे। पहिला चाहिँ फार्मिङ इज द मेन इन्कम सोर्स अफ माई फ्यामिली भनेर भन्नुभयो नि। अब भिजा अफिसरले व्हाट सोर्स अफ फार्मिङ क्यान यु एक्सप्लेन इट भन्न थाल्यो भने एक्सप्लेन गर्नुहोस्, होइन भने तपाईँ आफैले एक्सप्लेनपट्टि नलाग्नु राम्रो हुन्छ। 8 number, listen to the questions carefully। एकदमै ध्यान दिएर क्वेशन सुन्नुहोस्। क्वेशन सुन्नुका फाइदा धेरै छन्। एक त तपाईले आन्सर दिँदाखेरि सही आन्सर दिनु पर्यो, क्वेशन बुझेर दिनु पर्यो, त्यो फाइदा भयो। एउटा क्वेशन अर्को आन्सर भएन, अनि बुझ्नु भएन भने सरी could you repeat the question please भन्नुहोस्। अनि अर्को फाइदा इङ्ग्लिसमा इन्टरभ्यू दिनु पर्दा त टेन्स पनि मिलाएको भयो भने राम्रो हुन्छ। क्वेशनमा डज लगायो भने प्राय आन्सरमा एसीएस लागिरहेको हुन्छ। क्वेशनमा डिड लगाएको छ भने आन्सर भिटुमा हुन्छ। यसरी आइडिया पनि आउँछ नि त, के भनेको होला जस्तो लाग्यो होला तपाईलाई। यहाँ हेर्नुहोस्, when did you complete high school level? When did you complete high school level भन्यो, did भन्यो, complete भन्यो। When did you complete high school level भन्यो नि, उसले did भन्ने बित्तिकै त्यही कम्प्लिटको भिटु बनाइदिने हो। I completed high school level in about 2016, 18, 19। त्यसो गर्दा के फाइदा भयो? आन्सर ठक्क त्यही टेन्समा जाने पनि। When did you complete भनेको थियो, क्वेशनमै डिड भएपछि I completed भनेर आन्सर निकाल्न सक्यो नि त। त्यस कारण पनि listen to the questions carefully। अब सपोज what will you be doing after the completion of this course? यो कोर्स सकेपछि तिमी के गरिरहेका हुन्छौ भनेर सोध्यो नि। What will you be doing? will भन्ने बित्तिकै त फ्युचरको कुरा सोधिरहेछ। What will you be doing after the completion of this course? यो कोर्सको अन्त्यपछि तपाई के गर्दै हुनुहुन्छ भन्दाखेरि I'll be
हो यसरी जाने पनि त I'll be working in a private or government company. There is high demand of this degree, of this study in my country. भन्दै गफ गर्न त भयो 9. Maintain eye to eye contact while answering. प्रश्नको उत्तर दिँदा अन्तर्वार्ताकारको अनुहारमा हेरेर आँखामा आँखा जुधाएर उत्तर दिने गर्नुपर्छ त्यसले तपाईको कन्फिडेन्स देखिन्छ एउटा कुरा अर्को चाहिँ प्रिपेयर गरेर घोकेर आए जस्तो पनि देखिदैन रिल्याक्स फिल गर्नुहोस् आई टु आई कन्ट्याक्ट मेन्टेन गर्नुहोस् आन्सर दिनुहोस् सरी अब 10 number ask politely if you don't understand any questions तपाईले कुनै प्रश्न बुझ्नु भएन भने नम्र भाषामा दोहोर्याइ माग्नुहोस् Could you repeat the question please भने जस्तै Pardon me Pardon please यस्तो कुराहरू Sorry I couldn't get it यो कुराहरू चाहिँ गर्नुहोस् Number 11 Maintain smiling face in the interview अन्तर्वार्ताको समयमा आफ्नो चेहरा हँसिलो राख्नुहोस् मैले भनिरहेको छु कि स्माइलिङ फेस पनि हुनु पर्यो रिल्याक्स फिलिङ हुनु पर्यो Number 12 Thank the visa officer before leaving अन्तर्वार्ता सिध्याएर हिँड्नु अघि भिजा अफिसरलाई धन्यवाद दिनुहोस् Thank you very much Thank you sir Thank you madam भनेर थ्याङ्क्स भन्न पनि नबिर्सिनुहोस् अनि जस्तो थ्याङ्क द भिजा अफिसर बिफोर लिभिङ भनेको अब हिँड्ने बेलामा थ्याङ्क यू सर अथवा थ्याङ्क यू म्याडम भनेर त भन्नुभयो अनि माथि अघि एउटा पढेको थियो नि अननेसेसरी वर्ड्सहरू नबोल्नुहोस् भन्ने चाहिँ त्यस बेला फेरि तपाईले अब कुनै कुरा थप्ने यताउता गर्ने पनि नगर्नुहोस् किन भन्दा लास्ट भयो नि त इन्टरभ्यु अननेसेसरी वर्ड्सहरू बोल्नु पनि राम्रो हुँदैन भन्नुको कारण अब हेर्नुहोस् त 30 नम्बरमा डोन्ट बी डिमान्डिङ लाइक आस्क मी दिस एन्ड द्याट अन्तर्वार्ता दिँदा कहिल्यै पनि मलाई यो विषयमा सोध्नुहोस् भनेर नभन्ने जस्तो उसले के सोधिरहेको छ हैन त्यसको आन्सर दिने हो इन्टरभ्युको दिन प्लिज डोन्ट आस्क मी अबाउट दिस यु जस्तो मानु कुनै तपाई चाहिँ इन्टरभ्यु दिन जानुभयो अनि ल सिक्युरिटी गार्डको इन्टरभ्यु दिन जानुभयो अब उसले भन्यो व्हाट इज स्मोक डिटेक्टर भनेको के हो भनेर भन्यो Please don't ask me about smoke detector. Ask me about foam अथवा फायर फाइटिङ मलाई फायर फाइटिङ चाहिँ सोध्नु न स्मोक डिटेक्टरको चाहिँ नसोध्नुहोस् अथवा ask me about metal detector मलाई स्मोक डिटेक्टर होइन मेटल डिटेक्टर सोध्नु न अथवा एम्बुसको बारेमा सोध्नुहोस् वेपन्सको सोधिदिनुहोस् त्यस्तो डिमान्डिङ हुनु हुँदैन डोन्ट बी डिमान्डिङ लाइक आस्क मी दिस एन्ड द्याट ओके 14 डोन्ट ड्रिफ्ट अवे अन्तर्वार्ता दिँदा भावमा नबहने भनेको के हो जस्तो तपाईले धेरै दुःख परेर पढाइ छोड्नु भएको छ अथवा
कुनै कम्पनीमा चाहिँ बोसले चाहिँ कुनै त्यस्तो दुर्व्यवहार गर्यो, त्यस्तो भएर पनि छोड्नुभयो, केही कारणहरू हुन्छन् अथवा अरू कारण हुन्छन् नि, ती कुराहरू बताइरहँदा रुने, चिच्याउने, धेरै भावमा आउने त्यस्तो काम पनि इन्टरभ्यूमा चाहिँ गर्न मिल्दैन। डोन्ट गो टु फास्ट अर टु स्लो। अन्तर्वार्ता दिँदा ज्यादै छिटो वा ज्यादै ढिलो चाहिँ नबोल्ने, नर्मल स्पिडमा बोल्ने। छिटो बोल्यो भने चाहिँ खत्रै हुन्छ भनेर फर्र बोलेर सुनाएर पनि केही हुनेवाला छैन, अत्यन्तै ढिलो बोलेर पनि हुनेवाला छैन। भनेपछि जहिले पनि एभरेजमा, बिचको स्पिडमा नै इन्टरभ्यू दिने। ओके, इन्टरभ्यू दिने टिप्सहरू। इन्टरभ्यू कसरी दियो भने सक्सेस हुन्छ, इन्टरभ्यू पास गर्नु पर्यो, कसो गर्दा पास हुन सकिन्छ, यिनै 15वटा टिप्सहरू मैले बताएँ। ग्रीट द भिजा अफिसर, टेक अ फुल सेट अफ डकुमेन्ट्स, wear neat and simple clothes, ask for permission politely before entering and sitting, speak confidently and politely, don't speak unnecessary words, don't prepare a speech, always answer to the point unless asked explanation by the officer, listen to the questions carefully, maintain eye-to-eye contact while answering, ask politely if you don't understand any questions, maintain smiling face in the interview, thank the visa officer before leaving, don't be demanding like ask me this and that, don't drift away, don't go too fast or too slow. ओके, सायद यो धेरै अन्तर्वार्ता दिइरहनु पर्ने, अन्तर्वार्ता लिइरहनु पर्ने आदि सबैलाई नि यो युजफुल हुन्छ। यी टिप्सहरू फलो गर्छन् मान्छेले अनि अन्तर्वार्तामा आफू सफल हुन्छन् र हामी पनि यी टिप्सहरूलाई अन्तर्वार्ता दिन जानु पूर्व यसो बुझेर त्यही अनुसार गर्ने, यस्तो भनेको थियो, उस्तो भनेको थियो भनेर जाने हो भने अवश्य पनि सफल भइन्छ। र यो भिडियो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ इट। बाई।